नमस्कार सबैजनालाई, आज फेरि नयाँ ब्लग लिएर म आएको छु र आज हामी चाहिँ यहाँ स्याबार मन्दिर आएका छौँ है त। हाम्रो गाउँको नजिकैको मन्दिर हो होइन, के कस्तो भएको छ यो स्याबार मन्दिर होइन। र हामी आएका छौँ, आज नन्ने पनि आएकी छे र हामी तिनजना भएर आएका छौँ है। ल जाउँ है त, कस्तो छ आज है। यो तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर छ स्याबार मन्दिर, तपाईँले देख्न सक्नुहुन्छ यो गेट, दुर्गा मन्दिर, स्याबार दुर्गा मन्दिर। ल हामी इन्ट्री गर्छौँ यो गेटबाट। साइकलहरू पनि थुप्रै छ यहाँ, अरूहरू पनि आउनुभएको छ घुम्नको लागि। ल हामी इन्ट्री लिन्छौँ है त। तपाईँले देख्न सक्नुहुन्छ पूजा कक्षहरू पनि छ र यो मन्दिरको दृश्य हो। यो मन्दिर बनेको पनि धेरै भएको छैन। तपाईँले मेन कुरा चाहिँ स्याबारमा यो गणेश भगवान्को जस्तै देखिने उत्पन्न भएको छ है। यो गणेश भगवान्को ट्याक्कै अनुहार, दुईवटा आँखा र उनको अनुहार ट्याक्कै यहाँ उत्पन्न भएको कारणले गर्दा एकदम यो बुटालाई, यो मन्दिरलाई एकदम धार्मिक मन्दिर मानिन्छ है। एकदम हाम्रो यो गाउँकै मन्दिर हो, नजिकै छ हाम्रो गाउँभन्दा। र तपाईँले देख्न सक्नुहुन्छ यो एकदम पुरानो, एकदम पुरानो छ है। ल अब हामी जान्छौँ, अब बगैँचातिर जान्छौँ। बगैँचातिर तपाईँले देख्न सक्नुहुन्छ पिङहरू राखिएको छ, चिप्लेटी राखिएको छ, रोलर राखिएको छ। यो चाहिँ शिवलिङ्ग पनि छ यहाँ, यता मन्दिर छ। तपाईँले देख्न सक्नुहुन्छ एकदम शान्त वातावरणमा छ, एकदम पिसफुल इन्भाइरोमेन्टमा। र यहाँ नदी पनि छ है, छेउमा नदी पनि छ, शीतल वातावरण, बुटाहरू छन्। यहाँ चाहिँ पिकनिक स्पट, बिहा सबै हुने गर्छ है। यहाँ कार्यक्रमहरू सञ्चालन हुने गर्छ, टाइलहरू बिछाएको छ। हेर्नुहोस् तपाईँले, यहाँ केटाकेटीहरू पनि खेलिरहेका छन् है। हामी चाहिँ यहाँ स्याबार चाहिँ नानीलाई खेलाउन भनेर लिएर आएको, तर नानी चाहिँ पुरै सुती छ मस्त तरिकाले। अनि के नानीलाई फेरि उठाउने होइन, कहाँ उठान, यो पिङसिङ खेल्छ कि उठाउनु पऱ्यो के नानीले, यसो खेलेको यसो भिडियो सिडियो बनाउनु पऱ्यो होइन। हुन्न र नानु, नन्दु उठ उठ त उठ। यो त बहुत गहिरो निद्रामा गयो कि क्या हो जस्तो छ है। उठ न, अब एकछिन वेट गर्नु पऱ्यो, त्यसपछि एकछिन पाँच दस मिनट सुत्न दिनु पऱ्यो, त्यसपछि यसलाई उठाउनु पऱ्यो है त। अब गाई जब नानीलाई खेलाउनु ल्याएको, नानी पनि अब उठे नि, नानी पनि मजाले सुतिरहेछ। र हामी चाहिँ यहाँ बदाम खाँदैछौँ है, टाइम पास। यो बदाम त्यहाँ बेच्ने रहेछन् बाहिर, र यो बदाम खाँदैछ। अब एकछिन हामी वेट गर्छौँ के अरे, अब एकछिन वेट गरेपछि नानीले उठ्छ, अनि त्यसपछि नानीले एकछिन खेलाउनु पऱ्यो, अनि त्यसपछि चाहिँ हामी जानु पर्ला होइन। के गर्ने, एकछिन पछि जाने, नानीलाई त खेलाउनु पऱ्यो नि त फेरि, अनि नानी त फेरि सुतिछ फेरि, अब उठाउने हो। ल नानीलाई खेलाउँ, अनि त्यसपछि टक्क लगाएर हामी यहाँ जति पनि छ नि, यहाँ पिङहरू जति पनि एभाइलेबल छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पिङहरू छ, उता रोटेट पिङ छ तपाईँको, मजाले कुकुरहरू पनि मजाले सुतिरहेका छन्। हेर्नुहोस् अब यहाँ खोला छ, यता पारी खोलामा बच्चाहरू नुहाइरहेछन् है। ल हेरौँ, अब हामी अब एकछिन वेट गर्छौँ। अब फर्स्टमा हामीले बदाम खान्छौँ, अनि बदाम खाएपछि चाहिँ नानीलाई उठाएर सर्लक्क लगभग 15-20 मिनट जति नानीलाई पिङ खेलाउनु पऱ्यो, अनि त्यसपछि चाहिँ हामी घरतिर रवाना हुन्छौँ है त। ल अब हामी थोरै बदामको चाहिँ मजा लिन्छौँ। अब म तपाईँहरूलाई देखाउन चाहन्छु, यहाँ नजिकै खोला पनि छ है, सानो खोला छ, बच्चाहरू पनि नुहाइरहेको छन्। र यो साथसाथैमा हाम्रो नानी पनि उठिस है, नानी नानी हेलो। ल हाम्रो आनिया बेबी, ल यता हेर्दै ल आनिया बेबी, हेलो हेलो, हेरिदेऊ यता आनिया, आनिया हेरिदेऊ हेरिदेऊ। ल बेबी उठिस है, उठेछ। ल अब बेबी पिङ खेल्छ के गर्छ, बहिनीलाई खेल्न देऊ न है बाबु, प्लिज प्लिज देऊ न, बहिनी सानो हो नि, बहिनी सानो देऊ न। ल दिदीले छोडिदिन्छ, ल दिदीले छोडिदेऊ, ल छोडिदेऊ है दिदीले छोडिदेऊ। ल ए हेर त, निद्रामै छ लोटली, फेरि डङ्गै फेरि राम्रो ब्यालेन्स मिलाइदे न बाबु। तिमीहरू किन नआएको त्यहाँ, बाबु बाबु बोल्दैनन् क्या, यो बाबु बोल्दैनन्। ल आनिया बेबीलाई हल्लाइ, त्यो मिलाइदिएन ब्यालेन्स दुइटा हातको के, ठ्याक्कै एउटै ठाउँमा, एउटै उसमा, यहाँ अगाडि दुइटै अगाडि पक्रिन लगा,
कि अगाडि दुईटै हात पकड्न लाग्यो कि पछाडि ल पछाडि ल ठिक छ ल कि अगाडि जान्छ भत्ते नाइँ नाइँ जाँदैन हल्का हल्का गराइदिए के धेरै उमा हैन हल्कामा के ये ये अगाडि लाग्नु भत्ते जान्छ अगाडि म पकड्नी हुन्छ अगाडि पकडे नि भ हेलो हेलो अलि के हुँदैन के छोड्दै अब सक्छ अब हल्का हल्का घुमाइदिए न अब यहाँ देख्न सक्नुहुन्छ यहाँ हेर आमा छोरी भएर यहाँ पिङ खेल्दै छन् आमा छोरी है डल्ले डल्ले बाबु तिम्रो नाम के हो भन्देऊ त भिडियोमा बोल्देऊ नाम के हो तुम्हारो लदिपी ये कैसा नाम है ये लदिपी कैसा नाम है रे तुम्हारा हाँ और तुम्हारा नाम क्या है दुर्गा अरे माता दुर्गा के मंदिर में दूसरी माता है ना ले दुईजना खेल्दैछन् ल यो डल्लेको नाम मलाई यादै भएन कि डल्ले फेरि भन्दे नाम तेरो के हो भन् त बाबु तिम्रो नाम भन्देऊ त फेरि के हो नरिबिल नरिबिल हो कि नरियल हो तिम्रो नाम के नरबी नजबी राजबी कि राजबी रजबी रजबी है तुम्हारा नाम अरे तुम्हारा नाम तो बहुत यार बहुत मुश्किल है भाई तुम्हारा नाम रजबी नाम बहुत मुश्किल है बोलने के लिए रजबी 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 ला अलि हुइकाउ न हो नानुलाई मलाई नठोकाई बाबु तिमीले है मलाई ठोकौ ल फेरि अब ल ओहो लौ तिम्रो नाम दुर्गा दुर्गा रजबी होइन ए तिमी स्कुल प जान्छौ कि जाँदैनौ हँ नानी तिमी स्कुल जान्छौ कि नै जाते ओके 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 त्यो नानी यहाँ खेल्छ कि मलाई थाहा छ यो नानी होइन लिरकिटी होइन त्यो खेल्छ कि त्यो घुम्नेवाला खेल्छ कि नानी होइन भागी फेरि त्यसलाई लिएर आइज त त्यो घुम्नेवाला खेल्छ अनि आऊ आऊ जाऊ त्यो खेल्नेवाला घुम्नेवाला आऊ त आऊ योवाला खेल्छ नि क्या नानी हाम्रो यो त एकदम उच्च छ के यो त झरिरह्यो नि कसरी झर्छ यो त एकदम हाइटवाला छ के एकदम हाइटवाला छ त्यसो उधार घुमेर आइज ऊ नानी हेर्दा गइसकेपछि बरु त्यसलाई तल गरेर छोडिदिए बरु अलि तल गरेर अलि सुन्न होइन तल गरेर हो त्यस्तो तल गरेर छोडिदिए कि उठ्न अलि तल गरेर अलि तल त्यसलाई अलि तल गरेर छोडिदिए कि केही उठ्न छोडिदिए कि अलि तल गरेर अलि तल गर घर के घर केही उठ्न कि बच्चा त ल छोडिदिए छोडिदिए ल छोडिदिए नानी छोडिदिए छोड छोडिदिए कि केही उठ्न नानी हो नि अनि मैले त्यसै ऊ भनेको फेरि ऊ रङ्ग मान्छे फेरि देखिस् फेरि रङ्ग मान्छे अझ एकचोटि त तल गरेर झरालिदिए त्यसलाई सुन्न अलि तल गरेर झरालिदिए नि त केही पनि हुँदैन के थोरै तल गरेर थोरै त तर त्यसलाई झुन्नाइदिए हातले हातले झुन्नाएर सर झारिदिए नि त ऊ अब उचा त उचै छ नि अब के अन्त नि उचा भए पनि तल झारेर अलि उचा उचा तल टङ्गाइदिएर टङ्गाइदिए अनि छोडिदिए के त्यसलाई ल हो त्यसै टङ्गाएर अलि अझै टङ्गा ल ल ल उ खुसी भइसे खुसी भयो यो पिङ कसले बनायो होला कि यस्तो खतम पिङ बनाएको छ नि यहाँ स्याबारमा यस्तो खतम पिङ पनि बनाउँदो रहेछन् मान्छेले होइन त्यसलाई त्यो ऊ घुम्नीमा घुमाइदियो त त्यहीमा खेल्छ कि अनि आऊ माथि छ ल जाउँ अब उतातिर अनि बेबी आऊ आऊ यहाँ आऊ त यहाँ आऊ आऊ त यहाँ आऊ यहाँ यी घुम्नीमा उही
अब आई फिर दौड़े आई फिर यसलाई अझ तैँले बेसरी छोडिदिस् के बेसरी स्लो गरेर छोड्दैन आरामसँग खस्छ कि बेसरी छोडिदिने होइन कि कति डेन्जर रहेछ पिङ होइन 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 त एक्लै छोडिदिए त्यसलाई एक्लै छोडिदिए एक्लै छोडिदिए ल नानीलाई टङ्गाएर छोडिदिए कि थोरै टङ्गा अझै टङ्गा अझै तल गर अझै तल ल छोडिदिए उही यसलाई त रङ्गै लाछ ल भयो ल ओके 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 ल यो पिङै डेन्जर छ कि एकदम डेन्जर पिङ छ कि ल यो पिङ चाहिँ हाम्रो नानीको फेभरेट पिङ हो के एकदम फेभरेट पिङ हो यो एकदम पहिला पनि मैले ल्याएको यसले बहुत खेलेको थिएँ र बहुत रङ्गो मान्छे ल यसमा ठ्याक्क राखेर घुमाइदिए त ल राखेर घुमाइदिए ल यो फेभरेट पिङ हो आनियाको ल यसमा राखेर घुमाइदिए टिकाएर के भयो ल आनिया बेबी ल जाऊ जाऊ माथि जाऊ वाओ वाओ ल ल ल ल ल सरर घुमाउन ल ल आनियाले चिप खाँदैछ उसलाई भोक लाग्यो यति बेरसम्म खेली त्यही कारणले गर्दा यसलाई भोक लागेको छ र चिप खाँदै खेल्दै गरिरहेछ अझै पनि र अब चाहिँ हामी घरतर्फ लाग्छौँ अब टाइम पनि बेसी भइसक्यो देख्न सक्नुहुन्छ तपाईँले यो मन्दिरको लाइनतिर हामी लाग्दैछौँ है त पनि ढल्दै गयो र हाम्रो ब्लक पनि अब लास्ट लास्टमा पुगिसकेको छ तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ कि यहाँ हल पनि छ है यहाँ बिहाहरू कार्यक्रमहरू सबै हुन्छ है अब पिकनिकको पनि कार्यक्रम हुन्छ थुप्रै कार्यक्रम हुन्छ बच्चाहरूको लागि पिङहरू सबै तपाईँले देखिहाल्नु भयो र म यहाँ छु मन्दिरको ठ्याक्कै उसमा छु यहाँ चाहिँ एकदम राम्रो तरिकाले मन्दिर पनि बनाएको छ है एकदम यो पहिला सानो मन्दिर थियो अहिले चाहिँ मन्दिर पनि एकदम मोडर्न तरिकाले बनेको छ रुखमा चाहिँ एकदम दुर्गा मन्दिर बनाएको छ रुखमा पनि गणेशको आएको छ भन्ने कुरा त्यो मैले तपाईँलाई जानकारी दिइसकेँ है त र तपाईँले देख्न सक्नुहुन्छ यो लोकेसन सर्लक्क एकदम राम्रो लोकेसनमा एकान्त वातावरणमा रहेको छ पिकनिक पार्टीहरूको लागि एकदम ठिक छ है त यो स्याबार मन्दिर ल यति हुँदै हाम्रो ब्लग चाहिँ हामीले चाहिँ अब लास्ट लास्ट आइसक्यो अरू तँलाई कस्तो रह्यो अहिले त धेरै राम्रो भएको छ पहिलाभन्दा एकदम सफा सुग्घर पनि अनि धेरै चिजहरू पनि बनेको छ राम्रो पिङ खेल्न कस्तो लाग्यो त रमाइलो लाग्यो रमाइलो लाग्यो तर त्यो अर्को पिङ एकदम अल्को छ होइन डर लाग्दो छ त्यो पिङ ल यस्तै गर्दै अब हामी लास्ट लास्ट गेटसम्म आइसकेका छौँ होइन लास्ट गेटसम्म आइसकेका छौँ र हाम्रो ब्लक पनि लास्ट लास्टमा छ है त यति भन्दै हामीले बाई गर्छौँ सबैलाई